पोइजनिङ भन्दाखेरि चाहिँ तपाईँको कुनै ब्याक्टेरिया इकोलाई साल्मोनेलाले तपाईँको खानामा कन्टामिनेसन गरेको छ है, फोहोर हातले इकोलाई वा फोहोर हातले खाना बनाइएको छ, वा तपाईँको खाना राम्ररी स्टोर गरिएको छैन, खाना राम्ररी स्टोर गरिए तापनि है अब खाँदाखेरि हजुरको हात सफा छैन, हाइजिन मेन्टेन भएको छैन, हो यस्तो यस्तो चिजले हुने ब्याक्टेरियल गरेर हुने ब्याक्टेरिया मात्र होइन तर इन्फेक्सन जुन बाहिरको माइक्रो अर्ग्यानिजम्सले गरेर हुनेलाई चाहिँ हुँदाखेरि चाहिँ जिउमा तपाईँलाई हुने कन्डिसनलाई चाहिँ हामी फुड पोइजनिङ भन्छौँ भने चाहिँ है खानाहरू इन्डाइजेसन हुने कि दुईवटा कुरा केही कम्बाइन गरेर खानुहुन्छ, जस्तो हामीले दुध र मासुकै कुरा गर्दाखेरि पनि कति कतिजनाले त्योसँगै खाँदाखेरि चाहिँ डायरिया हुने, इन्डाइजेसनको प्रब्लम हुने होइन, पेट फुलेर आउने वा भमिटिङ हुने हुनसक्छ है, त्यसले चाहिँ त्यो फुड इन्टोलरेन्स भएको हो है। यसमा चाहिँ हजुरको जिउले नपचाउन सक्या हो इन्टोलरेन्स भन्दा चाहिँ, पोइजनिङ भन्दा चाहिँ हजुरको बाहिरको माइक्रो अर्ग्यानिजमले नै तपाईँको खानालाई कन्टामिनेट गरेको छ र तपाईँले त्यो खाना खानुभएको छ भने चाहिँ हुन्छ है। यो बाहेक चाहिँ हजुरको इन्टोलरेन्सको कुरामा चाहिँ धेरैवटा कम्बिनेसनले इन्टोलरेन्स गराउँछ भनेर पहिलेदेखिको कुरा चाहिँ थियो, खाना यो र यो सँगै खानुहुन्छ भने तपाईँलाई पच्दैन भनेर है। तर अहिले चाहिँ हाम्रो जिउ पहिलाको कुरा हो यो है, तर अहिले चाहिँ हाम्रो जिउले धेरैवटा चिज चाहिँ अड्याप्ट गरिसक्यो। मैले भन्दाखेरि पनि अब जुन मासु र दुधकै कुरा गर्दाखेरि पनि कतिवटा रेसिपीमा हामी दुध हालेरै मासु पकाउने पनि गर्छौँ आजकल है, बटर चिकन यस्ताउतिमा है। सो यस्तो हुँदाखेरि चाहिँ यो कुरा हामी खाँदाखेरि हामीलाई खासै नपचाउने अपच हुने हुँदैन, सो हाम्रो जिउलाई बानी चाहिँ भइसकेको छ है। अब कसै कसैलाई नहुनसक्ने भएको हुनाले चाहिँ यो कुरा हामी इन जेनरल चाहिँ भनिएको हो जस्तो लाग्छ है। तर कम्बिनेसनहरूमा डराउनु पर्ने कुनै चाहिँ हुनसक्छ, जस्तो म चाहिँ के भन्छु भन्दाखेरि खाना खाने बित्तिकै पानी खाने होइन, वा खाना सँगसँगै पानी खाने है। अब यसले तपाईँको डाइजेसनलाई प्रब्लम गर्छ है, तपाईँको खाना राम्ररी पच्दैन है, यसलाई तपाईँले यो कम्बिनेसनले नगर्नुहोस् भन्छु। यो बाहेक तपाईँले अर्को खाना खाने बित्तिकै फलफुल खाने, फलफुलको पाचनको समय र हजुरको अरू खानेकुराको पाचनको समय छुट्टै हुन्छ है। सो त्यसले गरेर चाहिँ हजुरलाई फलफुल खाने खाने बित्तिकै फलफुल खानुभयो भने चाहिँ एसिडिटी हुने वा लिक्क खानामाथि आउने हुनसक्छ है। सो यसलाई योसँग डराउनु पर्ने। अर्को भने चाहिँ तपाईँको दुध चिया, सबैजनाले खाने भनेकै दुध चिया हो, मिल्क टी अहिले जताततै जे खानुहुन्छ मिल्क टीकै कुरा हो है। मिल्क टीमा चाहिँ तपाईँको जुन तपाईँको फाइदा छ चियाको है, तपाईँ दुध हाल्नुहुन्छ भने चाहिँ त्यो सबै जान्छ, तपाईँको आइरन लिएर जान्छ है, तपाईँको जिउबाट चाहिँ आइरन पनि लिएर जाने र एनिमिक पनि हुनसक्ने चान्सेस भएको हुनाले चाहिँ दुध चिया चाहिँ एउटा रङ कम्बिनेसन हो जुन चाहिँ हामी अहिलेसम्म खान्छौँ खाना चाहिँ है, तर यसलाई चाहिँ अलिक घटाउनु पर्ने छ है। यो बाहेक चाहिँ अर्को चाहिँ हजुरको खरबुजासँग पनि छ है, खरबुजा खाँदाखेरि चाहिँ केहीसँग मिक्स गरेर नखाने है। खरबुजाको आफ्नो खरबुजा जिउमा एकदम छिटो नै पचिहाल्ने भएको हुनाले चाहिँ यसलाई मिक्स गरेर खाँदाखेरि पनि जिउमा छिटो फर्मेन्टेसन हुने भएको हुनाले चाहिँ खरबुजासँग पनि डराउनुपर्छ। खरबुजा चाहिँ छुट्टै खाइदिनुहोस्, अरूसँग मिक्स गरेर नखानुहोस्। हाम्रो जुन मिक्स्ड फ्रुट प्लेट आउँछ है, त्यसमा चाहिँ खरबुजा राख्नु अलिक ठिक होइन। सो यो चाहिँ कम्बिनेसनहरू चाहिँ अलिकति डराउनु पर्ने कम्बिनेसन्सहरू हो है। त्यो बाहेक चाहिँ आजकल चाहिँ पहिलाको जुन हामी वा दुध दहीसँग खाना नखान मिल्ने वा मासु खानु भएको छ भने दही पनि नखाने पनि भन्ने कुराहरू थियो है। यस्तो चाहिँ अब आजकल चाहिँ त्यस्तो गर्नु त्यो कम्बिनेसनसँग डराउनु पर्ने अवस्था चाहिँ छैन, किनभने हाम्रो जिउले चाहिँ अब अड्याप्ट गरिसकेको छ। सो खासै केही प्रब्लम चाहिँ हुँदैन, तर फेरि इन्डिभिजुअलिस्टिक कुरा हो, कसै कसैलाई चाहिँ फेरि प्रब्लम हुनसक्छ, कसै कसैलाई चाहिँ फेरि के अरे ग्यास हुने वा अलिकति अपच हुने चाहिँ हुनसक्छ है। सो त्यो चाहिँ अब आफ्नो मान्छेको पाचन क्रियासँग चाहिँ सम्बन्धित हुन्छ यो कुराहरू चाहिँ।